मित्रहरूमा मेरो नमस्कार टक्र्याउँदछु। सबभन्दा पहिले हामीले स्कलरसिप विनिङ स्ट्र्याटेजिज टाइटल किन राख्यौँ भन्ने कुरा जान्न जरुरी छ। हामी प्राय जसो एस्पाइरेन्टहरू चाहिँ अन्डर ग्रेजुएट कम्प्लिट गरेपछि बाहिर पढ्न इच्छुक हुन्छौँ अथवा हाम्रो फिनेन्सियल लिमिटेसन्सहरूले गर्दाखेरि हामी बाहिर जान चाहिँ अथवा स्कलरसिपमा पाउन चाहिँ स्कलरसिपमा पढ्न पाउनु पर्ने चाहिँ हाम्रो आशा आकाङ्क्षाहरू चाहिँ हुन्छन्। ती आशा आकाङ्क्षाहरूलाई प्राप्तिको अथवा फलको रूपमा प्राप्त गर्नका लागि धेरै च्यालेन्जेसहरू छ। तपाईँ यति धेरै कम्पिटिसन छ, प्रतिस्पर्धा छ। यी आशा आकाङ्क्षा बोक्नेहरू चाहिँ एउटा देशसम्म मात्रै सीमित छैन, यो धेरै महादेशहरूमा फैलिएका जनताहरू विद्यार्थीहरू चाहिँ यसमा भाग लिन्छन्। त्यस कारणले तपाईँ चाहिँ के गर्दाखेरि त्यसमा सेलेक्ट हुने सम्भावना तपाईँको बढेर जान्छ भन्ने कुरोको लागि मैले यो टपिक उपयुक्त ठानेर मैले यो राख्न पुगेको हुँ। स्कलरसिप भन्नाले यसलाई चाहिँ ए ग्रान्ट और पेमेन्ट मेड टु सपोर्ट स्टुडेन्ट्स एजुकेसन अवार्डेड अन द बेसिस अफ एकाडेमिक और अदर अचिभमेन्ट। तपाईँले ख्याल गर्नुहोस्, अक्सफोर्ड डिक्सनरीले भन्यो एकाडेमिक र अरू एचिभमेन्टको आधारमा। यसको मतलब के भने तपाईँ एकाडेमिक आधारले मात्रै होइन, तपाईँसँग केही क्षमता छ अथवा केही असक्षमता छ। त जस्तो केही डिफरेन्टली च्यालेन्ज्ड पिपुलहरू पनि हुन्छन्, तिनीहरूको लागि पनि स्कलरसिप हुन्छ। त्यसलाई भन्न खोजेको हो सबैजना एकाडेमिकली अथवा शार्प माइन्डेड हुँदैनन् र अथवा कोही एकदम गरिब परिवारमा जन्मेको हुन्छ अथवा कोही एकदम वार क्राइमबाट पीडित भएका हुन्छन्। त्यस्तो मान्छेहरूलाई पनि टार्गेट गरेर, त्यो मान्छे ग्रुपलाई पनि टार्गेट गरेर स्कलरसिपहरू डिजाइन गरिएको हुन्छ। Scholarship is a reward of financial assistance for students to further their academic endeavors. A scholarship is a gift of academic financial support that doesn't need to be repaid by the recipient, which makes it the most desirable form of financial aid. तपाईँ ब्याङ्कबाट लोन लिँदाखेरि रिपे गर्नुपर्छ, जतिसुकै सस्तो भए पनि। हामीले हाम्रो परिवार वा बच्चाहरूको लागि चाहिँ कर्मचारी सञ्चय कोषबाट लोन लिन्छौँ, तर त्यो रिपे गर्नुपर्छ। तर स्कलरसिपहरू चाहिँ रिपे गर्नु पर्दैन। तपाईँ पढ्नुभयो, तपाईँलाई भला भयो र त्यो भलो चाहिँ तपाईँ दुनियाँलाई गर्नुहोस् भन्ने त्यसको अभिप्राय चाहिँ, मिसन चाहिँ काहीँ न काहीँ भएको हुन्छ, तर पे चाहिँ गर्नु पर्दैन। हामीले क्याटेगोराइजेसन गर्दाखेरि धेरै किसिमका स्कलरसिपहरू छन् दुनियाँभरिका राष्ट्रहरूमा, दुनियाँभरिका अर्गनाइजेसनहरूमा, रिजनल अर्गनाइजेसनहरूमा। ती क्याटेगोराइजेसन स्कलरसिपहरूलाई मैले चाहिँ तीनटा बन्च अथवा ग्रुपमा चाहिँ राख्न चाहिँ मन पराएँ। एउटा मेरिट बेस्ड स्कलरसिप, एउटा निड बेस्ड स्कलरसिप र एउटा स्टुडेन्ट बेस्ड स्कलरसिप। अब यो मेरिट बेस्ड स्कलरसिप मोस्टली चाहिँ मेरिट भन्नाले तपाईको केही क्राइटेरिया छुट्याएको छ। मेरिट भन्नाले यो मात्रै नबुझ्नुस् कि एकाडेमिक क्वालिफिकेसन्स अथवा ग्रेड्स, डिस्टिङ्सन, त्यसलाई मेरिट भनिन्छ। नो, त्यसलाई एकाडेमिक एक्सलेन्स भनिन्छ, त्यो पनि यसको मेजर पार्ट चाहिँ हो, तर त्यही चाहिँ होइन। त्यसको मतलब के हो भने जस्तो अब युरोपियन युनियनले एउटा स्कलरसिप परिकल्पना गर्यो जसमा चाहिँ उनले 18 वटा राष्ट्रलाई विशेष दर्जा प्राप्त राष्ट्र भन्यो। त्यहाँको नागरिकहरूले चाहिँ प्राथमिकता पाउने भयो, ती सिटहरूमा प्राथमिकता पाउने भए। त्यस कारणले यो प्योर मेरिट बेस्ड होइन। त्यसको मेरिट के हो भने गरिब पनि हुनु अथवा गरिब मुलुक हुनु। तपाईँको मुलुक नै तपाईँ जहाँ जियोग्राफीमा रहँदै हुनुहुन्छ त्यो जियोग्राफी नै कमजोर छ भने त्यो पनि एउटा मेरिटको क्राइटेरिया हो। त्यस कारणले त्यो मेरिट बेस्ड चाहिँ हो र यसमा एजुकेसनल पर्फर्मेन्स चाहिँ मेजर नै हो। त्यसपछि निड बेस्ड स्कलरसिपमा कस्तो हुन्छ भने तपाईँ एडमिसन लिनुभयो अथवा नलिँदै तपाईँलाई फाइनेन्सियल एड 16 लाख छ अनि म चाहिँ 9 लाख चाहिँ तिर्न सक्छु, बाँकीको म म्यानेज गर्न सकिरहेको छैन, मेरो 6 लाख चाहिँ फर्दर निड भयो, क्यान यु हेल्प मी भन्ने खालको तपाईले हेर्नुहुन्छ भने त्यस खालको बीचमा आउने चाहिँ निड बेस हुन्छ। निड बेस स्कलरसिप आर गिभन टु द स्टुडेन्ट्स हु क्यान नट एफोर्ड टु पे देयर कलेज ट्युसन फी। स्टुडेन्ट कमिङ फ्रम ए लेस वेल अफ फ्यामिली क्यान एप्लाई फर दिज स्कलरसिप। स्टुडेन्ट्स हु हेभ फाइनेन्सियल इकोनोमिक प्रब्लम्स
and are consistently good at their studies are eligible for the need based scholarship. यो भनेको मेरिट बेस्ड भनेको अरु पनि हुन्छ, जस्तो मेरिट के भयो भने स्पोर्ट पर्सन भयो के, एकदम राम्रो धावक हुनुहुन्छ भने तपाईलाई पढाउनको लागि राख्छ। अब क्रिकेट प्लेयरहरूलाई बैंकहरूले राख्छ। तपाई अरु देशहरुमा हेर्नुभयो भने त्यसको प्रोजेक्टहरूले राखेको हुन्छ, कुनै आर्मीले राखेको हुन्छ, हामी कहाँ पनि आर्मीहरूले राखेको हुन्छ हैन, जबै दिएको हुन्छ। त्यो पनि एक काइन्ड अफ स्कलरशिप हो के, त्यो मेरिट हो। नीड भनेको अब तपाई सक्नै हुन्न, पढ्नै सक्नुहुन्न, तपाईको त्यस्तो अवस्था दुरावस्थाबाट गुज्रिराख्नु भएको टार्गेट ग्रुपलाई चाहिँ जुन ल्याइएको हुन्छ त्यो चाहिँ भयो। र अर्को स्टुडेन्ट स्पेसिफिक स्कलरशिप, यो चाहिँ एक किसिमको इन्टरनेसनल आरक्षण हो के। तपाईलाई रेसको आधारमा, रिलिजनको आधारमा, माइनोरिटीको आधारमा, उत्पीडनको आधारमा, मार्जिनलाइजेसनको आधारमा, उसमा फाइनान्शियल कन्डिसन्सको आधारमा एउटा जुन क्याटेगोरी बनाइन्छ र त्यो क्याटेगोरी अनुसार चाहिँ स्टुडेन्ट स्कलरशिप चाहिँ प्रदान गरिन्छ। तपाई दुनियाभरको स्कलरशिपमा यो चाहिँ हेर्न सक्नुहुन्छ। सबभन्दा पहिले हामीले अमेरिकाको फुलब्राइट स्कलरशिप चाहिँ हम्फ्रे दुईटै चाहिँ एकदम मेरिट बेस्ड हो। यसमा दुनियाँका सबै राष्ट्रले भाग लिन पाउँछ। त्यसकारणले यो चाहिँ प्योर इन्टेलिजेन्स, एकाडेमिक पर्फर्मेन्स, रिसर्च क्यापेबिलिटी टाइपको स्कलरशिप हो। यो युनाइटेड स्टेट्सको लार्जली पेड, एकदम धेरै पैसा दिने हो। त यसले चाहिँ फेरि पढिसकेपछि 2 वर्षसम्म कमसे कम तपाई आफ्नो कन्ट्रीमा गएर काम गर्नै पर्छ र अन्य डेभलप कन्ट्रीमा बसेका यसमा भाग लिन दिँदैन है। अरु क्राइटेरियाहरु पनि छ, यु हैव टु सर्च इट। हाम्रो नेपालमा USEF छ हैन, एजुकेसन युनाइटेड स्टेट्स एजुकेशनल फाउन्डेसन ज्ञानेश्वरतिर छ हैन। त्यता तपाईको उसले सबै ब्रिफ गर्छ हैन। त्यहाँ तपाई जानुभयो भने केही म्यानुअलहरु दिन्छ, केही नोट्सहरु दिन्छ र यो एकदम कम्पिटिटिभ छ। यसमा धेरै कुराहरु आवश्यकता पर्छ जुन हामी पछि पनि चर्चा गर्छौं। त्यस्तै अर्को विकसित राष्ट्र हैन, दुनियाँमा एस्टाब्लिश भएको विकसित राष्ट्र जापान र वर्ल्ड बैंकले कम्बाइन्ड रूपमा ग्रेजुएट स्टडीको लागि चाहिँ फर्म एप्लाईहरु खोल्ने गर्छ वार्षिक रूपमा र यो पनि सारै कम्पिटिसन बेस्डमा छ। यो तर कन्ट्री स्पेसिफिक चाहिँ प्रोग्रामहरु ल्याएको छ। अब जस्तो नेपालको लागि एउटा क्राइटेरिया हुन्छ, इन्डियाको लागि अर्कै क्राइटेरिया हुन्छ। यसको त्यस्तो कन्ट्री स्पेसिफिक गरेर तर यसले सबै कन्ट्रीबाट चाहिँ लिने गर्दछ। यो पनि तपाईले पे ब्याक गर्नु पर्दैन, क्राइटेरिया मोर अर लेस सेम हुन्छ। त्यस्तै अस्ट्रेलियन गभर्नमेन्टको चाहिँ अस्ट्रेलिया अवार्ड्स अथवा अस्ट्रेलियन लिडरशिप अवार्ड्स चाहिँ अर्को स्कलरशिप हो गभर्नमेन्टले प्रदान गर्ने। इरास्मस मुन्डस तपाईले सुन्नु भएको होला। यो चाहिँ ब्याचलर, मास्टर, PhD गर्नको लागि ह्यान्डसम अमाउन्टमा युरो करेन्सीमा लगभग पर मन्थ चाहिँ मास्टरको लेभलमा मलाई लाग्छ 2000 युरो चाहिँ दिन्छ, जो चाहिँ 2 लाख रुपैयाँ भयो। 2 लाख रुपैयाँ प्रति महिना चाहिँ खर्च तपाईको त्यति धेरै हुँदैन। युरोपमा हामीले जुन नेपाली स्टाइलको जुन लिभिङ छ हाम्रो, त्यसमा चाहिँ धेरै खर्च चाहिँ जाँदैन। त्यसकारणले यो अर्निङ अपर्चुनिटी पनि हो इफ यु डु हार्ड वर्क हैन। र यो धेरै संख्यामा अवेलेबल छ। इरास्मस पाउनेहरु नेपालमा छ्यापछ्याप्ती छन्, धेरै छन्। त्यस्तै तपाईको DAAD स्कलरशिप जर्मनीको छ। यो पनि एकदम राम्रो स्कलरशिप हो। यसमा अब तपाईको गोटिङ्गन, त्यसपछि ट्रपिकल फोरेस्ट्रीको ड्रेसडेन, अरु इन्स्टिट्युटहरुमा पनि तपाईको यो चाहिँ थुप्रै जना हाम्रो नेपाली दाजुभाइहरु जानुभएको छ, दाजुभाइ दिदीबहिनीहरु। अनि नेदरल्यान्डको नुफिक स्कलरशिप गभर्नमेन्टको छ। यो चाहिँ यसको लागि वेजिङन युनिभर्सिटी सबभन्दा राम्रो मानिन्छ। अनि त्यसपछि युनाइटेड किङडमको च्याभनिङ स्कलरशिप हो। यो सबै फिल्डमा चाहिँ छैन, तर जेमा छ त्यो राम्रो छ। र ब्रिटेनको एउटा राम्रो कुरा के छ भने यसको एजुकेसन सिस्टम चाहिँ ग्लोबली रिनाउन्ड छ है। अरु कन्ट्री भन्दा ब्रिटेनको चाहिँ एजुकेसन सिस्टम तपाईले अमेरिकामा 90 ल्याउनु र ब्रिटेनमा 70 ल्याउनु बराबर छ। तपाई यसलाई जसरी व्याख्या गरे तापनि यसको 70 मार्क ल्याउने युनाइटेड किङडममा इज अ भेरी ट्यालेन्टेड पर्सन हैन। धेरै ट्यालेन्ट भएपछि तपाईमा योग्यता त्यस्तो हुन्छ, तब मात्रै तपाई चाहिँ यो स्कलरशिप पनि जित्न सक्नुहुन्छ र ब्रिटेनबाट पढाइ चाहिँ पूरा गर्न सक्नुहुन्छ। सब्जेक्टिभिटी यसमा हुँदैन। एक्जामको डिफरेन्ट फर्महरु हुन्छ। तपाई हामी पेपरमा लेख्ने एक्जाम जस्तो एक्जाम पनि हुँदैन, त्यो अर्कै फर्मको एक्जामिनेसन हुन्छ। त्यस्तै न्युजिल्यान्डको अवार्डहरु छ हैन, न्युजिल्यान्डको स्कलरशिपहरु छ। अब अनि युनाइटेड नेसन्स एज ए अम्ब्रेला अर्गनाइजेसन अफ अल नेसन्स,
यसले चाहिँ केही हाइली कम्पिटिटिभ टाइपको स्कलरसिपहरू जेनेरेट गरेको छ र यसले तपाईँ दुनियाँभरिको कलेजेसहरूमा तपाईँलाई प्लेसमेन्ट गर्छ। धेरै जसो चाहिँ अहिले अमेरिकामा गर्ने गरेको छ। त्यस्तै नोराड स्कलरसिप छ होइन, फिनल्यान्डको स्कलरसिप छ। अब यी स्कलरसिप तपाईँ यहाँ लिस्टै बनाउन सक्नुहुन्न, थुप्रै छ। लिस्ट बनाउनु भयो भने तर यी मेजर हुन्। तपाईँ यदि एस्पाइरेन्ट हो भने यसमा जाँदाखेरि तपाईँको एउटा रिकग्निसन छ, त्यो त्यसमा चाहिँ ठुलो प्रतिष्ठा वृद्धि भएको चाहिँ महसुस हुन्छ। एउटा कन्फिडेन्ट पनि आउँछ, तपाईँको एकाडेमिक जिनलाई मोडिफाई गर्छ यसले। एकाडेमिक जिन भनेको तपाईँको सोच्ने शैली जुन हुन्छ, कुनै प्रब्लमलाई सोल्भ गर्ने शैली जुन हुन्छ, वे आउट जुन हुन्छ, त्यसलाई रिओरिएन्ट गरिदिने काम यहाँको टिचिङ लर्निङ मेथड प्रोसेसहरूले चाहिँ गरेको हुन्छ। त्यस कारणले यी चाहिँ केही रिनाउन्ड चाहिँ हो। अब हामीले स्कलरसिप एस्पाइरेन्ट्स चेकलिस्ट भन्नाले तपाईँ के गर्नुहुन्छ भन्ने कुराको एउटा राउन्ड 360 डिग्री बनाउनु पर्यो भने त्यो के काम पर्छ र त्यसमध्ये इम्पोर्टेन्ट कामहरूको कसरी गर्ने भन्ने परिचर्चा चाहिँ आजको मुख्य उद्देश्य हो। ओके, सो हामी एउटा प्यासनेट एस्पाइरेन्ट भन्नाले अब इच्छा राख्नु ठिकै हो होइन, खयाली पुलाउ भन्छ होइन, त्यो मनमा नै धेरै कुरा राख्नु। तर त्यो इच्छा पूर्तिको लागि म जुनसुकै कन्डिसनबाट गुज्रिन तयार छु, जुनसुकै कष्ट दुःख सङ्घर्ष भोग्न तयार छु भन्ने जुन प्यासन हुन्छ होइन, त्यो जुन आउँछ भित्रबाट, बर्निङ एउटा सेन्सेसन आउँछ जुन तपाईँको भित्रबाट हो, त्यस्तो भयो भने सफलता हुने चान्स चाहिँ धेरै बढ्छ। तपाईँलाई भनिदिउँ, एउटा छ आनन्द कुमार भन्ने मान्छे। he went to America, studied there, he came back to India, he became a police officer, he resigned र ऊ गाउँ गएर दलितको, गरिबको, मार्जिनलाइज पिपलको बच्चाहरू जसमा चाहिँ एउटा आगो बलेको हुन्छ सफलताको लागि, ती मान्छे छान्छ र ती मान्छे चाहिँ त्यसमध्येबाट 100% मान्छे आइआइटी भन्ने एक्जामिनेसन हुन्छ। यो इन्जिनियरहरूको ठुलो इन्स्टिट्युसन हो, इन्डियाको पढाउने हो, राम्रो मानिन्छ होइन, एकदम स्तरीय विश्व स्तरको मानिन्छ। त्यसमा चाहिँ इन्ट्रान्समा चाहिँ सफलता पाउने गर्दछ। त्यस कारणले दिस इज भेरी इम्पोर्टेन्ट। तपाईँको भित्र एउटा लौ, एउटा दियो चाहिँ बलेकै हुनुपर्छ। तपाईँको इच्छा कमजोर छ, फेन्ट छ, मन्द छ भने यु कान्ट बी होइन। तपाईँ अरू काम गर्नुहोस् होइन। मेरो पिएचडी को बाहिर जाने इच्छा थिएन, आई डिडन्ट एप्लाई इभेन होइन। तपाईँको भित्रबाट आउनु पर्यो क्या त्यो कुरो। म गर्छु भनेपछि त्यहाँ जान मन लाग्छ, गरिदियो। अब म अरू साथीहरूले पनि गरिरहेछ, म पनि एप्लाई गर्छु, अथवा बुवाले भन्नुभएको छ त्यो भएर म एप्लाई गर्छु, अथवा टिचरले भन्नुभएको छ त्यो भएर पनि म यसमा लाग्छु। नो नो नो, द्याट्स नट प्रोपर वे होइन। तपाईँमा इच्छा छ भने मात्रै लाग्नुहोस् स्कलरसिपको पछाडि, नभए यो धेरै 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 कम्पिटिसन छ। तपाईँले सोचेको भन्दा कम्पिटिटिभ छ। त्योभन्दा धेरै कम चाहिँ नेपालको सरकारी जागिरमा कम्पिटिसन हुन्छ। तपाईँको एकाडेमिक सर्टिफिकेट्स एन्ड त्यसको कपिज चाहिँ तयार राखेर गर्नुपर्छ। यसको के केयरफुल हुनुपर्छ त्यो म तपाईँलाई अहिले भनौँला। करिकुलम भाइटाइ सिभी चाहिँ तयार राखेर बस्नुपर्छ। फोटोग्राफ चाहिँ तयार राखेर पर्नुपर्छ। म बाहिर चाहिँ फोटोग्राफको चर्चा गरेको छैन, तर फोटोग्राफ गर्दाखेरि तपाईँको अर्नामेन्ट्स, तपाईँको इथनिक ड्रेसेस, अनि तपाईँको श्रृङ्गार सामग्रीहरू, अनि तपाईँको गहनाहरू, फुली झुम्का यस्तो यस्तो होइन, अनि टोपी, अनि त्यस्तो लगाएर स्कलरसिपको फर्ममा अथवा अनलाइन सबमिसनमा राख्न दिँदैन त्यो। अनि कभरेज एरिया हुन्छ क्या त्यो पुरा फोटोमा 70% तपाईँको थोडा भन्छ नि, फेस चाहिँ आउनुपर्छ क्या तपाईँको होइन। दुइटै कान देखिने गरी हाम्रो पालामा भन्थ्यो होइन, यता नागरिकताहरूमा त्यस्तै उनीहरूको एउटा क्राइटेरिया छ। त्यस कारणले टु फ्यान्सी एडिटेड होइन, अनि त्यो फ्रेमहरू चढाएको, सजाएको, फ्लावर लिएको त्यस्तो फोटोग्राफी इज भेरी ब्यान्ड। इमेल आइडी, कल आइडी, सोसल मिडिया है। सोसल मिडियाको बारेमा म चर्चा गर्छु होइन। इमेल आइडीमा तपाईँको राम्रो तरिकाको इमेल आइडी हुनुपर्छ। राम्रो तरिका भन्नाले अब मेरो नाम विद्यानाथ झा छ त झा.विद्यानाथ@gmail.com ठिक छ। तर अब म विद्यानाथ लभ्स अनामिका भन्यो भने, अथवा बाबु लभ्स सोना
यस्तो खालको @gmail.com भन्नुभयो भने दिस इज कम्प्लिटली एन इरर हैन। तपाईँ उनीहरू हाँस्छन्, सिलेक्सन कमिटी तपाईँमाथि हाँस्छन् र हाँसेपछि बुझ्नुहोस् कुरा बिग्रियो, गम्भीर हुनुपर्छ। ऊ सिलेक्सन हुँदाखेरि गम्भीर हुनुपर्छ र लास्टमा मुस्कान आउनुपर्छ। त्यो इमेल आइडीको बारेमा म यति भने, कल आइडी भनेको मैले भन्न खोजेको के भने तपाईँ स्काइप, भाइबर, व्हाट्सएप सबैमा चाहिँ स्कलरसिप एप्लाई गर्दाखेरि तपाईँले रहिराख्नुपर्छ। त्यहाँ पनि एउटा डिसेन्ट प्रोफाइल चाहिँ राख्नुपर्छ, अवतार टाइपको प्रोफाइलहरू नराख्नुहोस्। स्कलरसिपसम्म कमसे कम तपाईँको फ्रिडम ब्यान गर्न खोजे होइन, तर एटलिस्ट वाइल यु एप्लाइड र तपाईँको एप्लिकेसन सेलेक्सन अथवा रिजेक्सन हुन्जेल कमसे कम तपाईँ चाहिँ त्यसमा आइडी पर्फेक्टली ट्युन्ड आइडी चाहिँ राख्नुहोस्। स्कलरसिप फर्म कम्प्लिटेड, स्कलरसिपमा तपाईँको फर्म हुन्छ, अभियस हुन्छ, 4-5 पानाको हुन्छ र त्यसमा तपाईँको सबै इन्फर्मेसन एब्स्ट्र्याक्ट फर्म गरेर उसले लिन खोजेको हुन्छ है। र त्यो कुनै कुराहरू 5 लाइनमा लेख्न परेको हुन्छ, कुनै कुराहरू 2 लाइनमा भरेको हुन्छ। ल्याङ्ग्वेज एन्ड अर एप्टिट्युड टेस्ट, अब ल्याङ्ग्वेज टेस्टहरू आजकलको स्कलरसिपमा त नमाग्ने कुरै भएन हैन। बिना ल्याङ्ग्वेजको स्कलरसिप नै छैन। तपाईलाई अङ्ग्रेजीमा IELTS अथवा टोफेल, नर्थ अमेरिकन युनिभर्सिटीमा जान खोज्नु भएको छ भने टोफेल र अरू सबै ठाउँमा चाहिँ IELTS चाहिँ गर्नै पर्ने आवश्यकता छ। IELTS को 6 माथिको है 5.5 पनि एक्सेप्ट गर्छ, तर 6 माथिको स्कोरलाई चाहिँ राम्रो मानिन्छ। 7 ल्याइहाल्नु भयो भने अरू कुरामा मेहनत गर्नुस्, यतापट्टिबाट निश्चिन्त भयो हुन्छ। 7 ल्याइहाल्नु भएछ भने धेरैजना 7 ल्याउँदैन हैन, तर 7 ल्याइहाल्नु भएछ भने यसको विषयमा चिन्ता तपाईँ गरिराख्नु परेन कि ल्याङ्ग्वेजबाट म छाटिन्छु, ल्याङ्ग्वेजबाट तपाईको छाट्ने सम्भावना कम्प्लिटली गन है। यसको बारेमा पनि म पछि स्टेटमेन्ट अफ पर्पज के हो र कसरी लेख्ने भन्ने कुरा, यो बहुत इम्पोर्टेन्ट डकुमेन्ट हो। यो तपाईलाई दर्शाउने, तपाईको पिक्चर बाइ वर्ड्स हो हैन, तपाईको क्यारेक्टर बाइ वर्ड्स हो र यसलाई हामी चेप्टर नै बनाएर फर्दर स्लाइड नै बनाएर राखेका छौं। त्यसपछि स्कलरसिप एस्से, यो पनि एउटा इम्पोर्टेन्ट डकुमेन्ट हो। म त भन्छु सबभन्दा किन तपाईलाई स्कलरसिप चाहियो भन्ने कुरा चाहिँ देखाउनलाई त्यो इम्पोर्टेन्ट डकुमेन्ट हो। हेल्थ डिक्लारेसन अर टेस्ट रिपोर्ट, हेर्नुस् अहिले कोभिड-19 चलिरहेको छ, त्यो भन्दा अगाडि पनि हामीलाई डेभलपिङ कन्ट्री तथा गरिब राष्ट्रका क्यान्डिडेटहरूलाई उनले फर्ममै एउटा डाक्टर, उसको डाक्टर तोकिदिया हुन्छ। तपाईले उसको फी मात्रै पे गर्नुपर्छ, उसको डाक्टर तोकिदिया हुन्छ के फलानु डाक्टर साहब कहाँ गराएपछि अथवा अस्पताल तोकिदिया हुन्छ। अनि त्यहाँ गएर एउटा फर्म दियो उनीहरूलाई, अनि कति 5,000 5,500 रुपैयाँ दिएर अनि तपाईँ उसले ब्लड स्लट निकाल्छ अनि सबै चेक गर्छ अनि हि फ्री फ्रम एनी डिजिज भन्ने लेखिदिन्छ एन्ड देन यु एट्याच इट। अहिले त अब कन्फर्म याद गर्नुस्, अहिले एप्लिकेसन हुने सबै स्कलरसिपमा तपाईको कोभिड इन्फेक्सन छैन भन्ने सर्टिफिकेट अनिवार्य गर्नेवाला छ, उनीहरू राख्नेवाला छ। दोस्रो चरणमा तपाईँ जब फ्लाइ गर्न थाल्नुहुन्छ, अहिले सिलेक्सन तपाईँको भएको छैन, डोन्ट वरी, तर जब फ्लाइ गर्न थाल्नुहुन्छ र ल्यान्ड गर्नुहुन्छ उसको भूमिमा, उसले तपाईलाई केही बाँकी राख्दैन, टेस्ट गर्छ कि केही भन्नु छैन कि सबै टेस्ट गर्छ। त्यसकारणले त्यो एउटा राम्रो अपर्च्युनिटी पनि हो, किन पैसा पनि तिर्नु पर्दैन, तपाईलाई केही बिरामी छ भने थाहा पनि लागिजान्छ, किन उसको सिस्टम धेरै राम्रो हुन्छ, सबै कुरा टेस्ट गरिदिन्छ, रिपोर्ट हुन्छ, अनि तपाईलाई एउटा हुन्छ नि मेरो हेल्थमा केही कमजोरी छैन, आई क्यान प्ले, आई क्यान डान्स, वाटेभर। र प्रोजेक्ट प्रपोजल, खास गरिकन नर्थ अमेरिकन युनिभर्सिटिजहरूले चाहिँ प्रोजेक्ट, तपाईँ रिसर्च केमा गर्न खोज्ने, तपाईँको ओरिएन्टेसन कता छ, तपाईँको क्यारियर गोल र एकाडेमिक कसरी जुड्छ, कसरी एक आपसमा अन्तर सम्बन्धित छ, त्यो चाहिँ उसले खोजेको हुन्छ र त्यसलाई हामी चर्चा गर्छौं। कभर लेटर, यो कभर लेटर कस्तो हो भने तपाईहरूले जस्तो क्याम्पस प्रमुखसँग वा कार्यालय प्रमुखसँग, श्रीमान कार्यालय प्रमुखज्यू घर बिदा पाऊँ भन्ने जुन लेख्नुहुन्छ नि, मेरो घरमा अत्यावश्यक यस्तो यस्तो भएको हुनाले हो, त्यस्तै हो, मैले अब डियर सिलेक्सन कमिटी, रेस्पेक्टेड सिलेक्सन कमिटी हैन, यस्तो खालको हो कभर लेटर। त्यो धेरै हुँदैन, तर ग्रामेटिकल मिस्टेक चाहिँ हुनु हुँदैन। नो अब्जेक्सन लेटर, यहाँलाई सबैलाई थाहा छ, तपाईँ कसैको इम्प्लोइ हो, त्यसले तपाईलाई रेकमेन्डेसन गरेको छ भने पनि उसले धेरै जसो स्कलरसिपमा, जस्तो कुनलाई याद गरौँ भने अब यो जापानको ग्रिप्स भन्ने छ हैन, थाइल्यान्डको स्कलरसिप छ हैन,
सरकारले पठाउने स्कलरसिपहरुमा सरकारी अड्डाको नो अब्जेक्सन लेटर उसले एउटा एट्याचमेन्ट खोज्छ, सबैले फेरि खोज्दैन, सबैले चाहिँ इन्डिपेन्डेन्टै जान पाउँछ। रिकमेन्डेसन लेटर, रिफरेन्सेस भेरी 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 इम्पोर्टेन्ट है। यो मैले केही स्टुडेन्ट्सहरुको म त डेनमार्कमा कमिटीमा पनि थिएँ, स्टुडेन्ट रिप्रेजेन्टेटिभ पनि थिएँ धेरै दिनसम्म, र म यो फर्स्ट चरणको सिलेक्सन चाहिँ गर्थेँ, जस्तो 100औंको संख्यामा निवेदन आउँथ्यो, त्यसमध्येबाट डबल उसले चाहिएको 40 सिट हो भने 80 जनालाई तपाईँ 80 जनामा पुर्याइदिनुहोस् भन्ने हामीले हेर्छौँ। हाम्रो काम अर्कोले स्क्रुटिनाइज गर्थ्यो, र मैले नेपाली स्टुडेन्टहरू धेरैजनाको रिकमेन्डेसन लेटर अरूबाट लेखाउने तर मबाट एडिट गराउने त्यस्तो खालको पढेको छु। अति महत्वाकांक्षी हुने गरेको छ। एउटा A4 साइजको पेपरमा तपाईँ पुरा रामायण 7औं काण्ड लेखेर नो यु आर नट, रिकमेन्डेसन लेटर इज जस्ट टेलिङ द्याट कि तपाईँ कम्पिटेन्ट हुनुहुन्छ यो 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 कारणले, यति हो के कुरो। र होम टु कसबाट लेखाउने हैन भन्ने कुरो भेरी डिटर्मिनिस्टिक हुन्छ। अब सुन्नुस्, एकाडेमी भनेको नट प्रोफेसन। मलाई लेखाउनु भयो भने मेरो एक दुई ठाउँमा राम्रो चिन्जान छ, तर मलाई लेखाउनु भयो भने भन्दा युनिभर्सिटीको प्रोफेसरलाई लेखाउनु भयो भने, रिनाउन्ड प्रोफेसरलाई लेखाउनु भने फार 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 बेटर हैन। त्यसकारणले यो हाकिम बढी नलेजेबल हुन्छ भन्ने कुरो नेपालमा मात्रै चलन छ हैन, नेपालमा मात्रै मान्छ। नलेज भनेको जसको डिग्री छ, जसको परफर्मेन्स छ उसको बढी हुन्छ। जो जुन क्षेत्रमा जति हस्ती भएर काम गरेछ त्यसको नलेज चाहिँ बढी हुन्छ। त्यसकारणले त्योसँग त्यो क्षेत्रको रिकमेन्डेसन भयो भने तपाईँ म्याच गर्छ हैन। अमेरिकाको युनिभर्सिटिजहरुमा अमेरिकन युनिभर्सिटीबाट पीएचडी गरेका मान्छे खोज्न सक्नुभयो भने इट इज गुड। त्यस्तो खालको मान्छे कि मान्छे को छ त्यो देशबाट शिक्षित, त्यो देशबाट कनेक्टेड हैन, त्यो देशको बारेमा पढ्ने लेख्ने कोही छ भने इट इज बेटर। अदरवाइज युनिभर्सिटी प्रोफेसर आर द बेस्ट। इन्टरभ्यू, सम स्कलरसिप तपाईलाई त्यही अघि मैले भने नि कलर आइडीमा कल गरेर तपाईको कुराकानी हैन, पेपरमा त तपाईँ 2 डाइमेन्सन लेख्नुहुन्छ, 3rd डाइमेन्सन उसले चेक गर्न खोज्छ हैन। र आईटी एन्ड कम्युनिकेसन स्किल पनि तपाईको आईटी एन्ड कम्युनिकेसन स्किल उसले टेस्ट गरिरहेको हुन्छ है। तपाईले पठाउने डकुमेन्ट कर्नरहरू मिलिया छ छैन, क्रप गर्नु भएको छैन, कम्प्रेस गर्नु भएको छैन, अरेन्जमेन्ट सिस्टमेटिक छैन छ कि छैन, अनि सम्बोधन, अनि त्यसको लजिकल अरेन्जमेन्ट अफ द प्याराग्राफ्स इन इमेल, यस्तो कुराहरू तपाईँ उसले एकदम इभ्यालुएसन गरिरहेको हुन्छ हैन। यद्यपि त्यो इमेल फर्स्टमा पढ्ने क्लरिकल स्टाफले हो, तर फरवार्ड गर्छ उसले अथवा कमिटीमा जान्छ, र त्यो कुराहरू तपाईको मार्क चाहिँ उसले गरि नै रहेको हुन्छ। अब तपाईको क्षमतै छैन, एकदम भद्दा मोबाइलमा यसरी फोटो खिचेर यसरी पठाउनु भन्दा अहिले त स्क्यान सफ्टवेयरहरू छ, तपाईलाई पीडीएफ बनाइदिन्छ, पीडीएफ अथवा जेपीजी बनाइदिन्छ, त्यो बनाएर अनि स्मल साइजमा अप्सन हुन्छ कुन साइजको बनाउनुहुन्छ त्यो साइजको बनाउनुस् अनि पठाउँदा चाहिँ हुन्छ। यो हो राम कहानी पुराको पुरा स्कलरसिप एस्पायरेन्ट्सको चेकलिस्ट है। तपाईँ स्कलरसिप पाउनको लागि गर्नुपर्ने कार्यहरू के हुन् त्यो कुरा। अब चाहिँ हामी केही इम्पोर्टेन्ट कुराहरूमा जो चाहिँ इभ्यालुएसन कमिटी कहाँ जान्छ र जसले इभ्यालुएसनमा प्रभाव पार्छ ती कुराहरू चाहिँ चर्चा गर्छौँ। अब सबभन्दा पहिले हामी रिसर्च गर्नुपर्ने हुन्छ त्यो स्कलरसिपको बारेमा हैन, र एलिजिबिलिटी एरियाज तपाईको पुग्छ पुग्दैन भन्ने एस्योर हुनुस् अनि मात्रै मेहनत गर्नुस् हैन। अनि प्रिपरेसन अफ डकुमेन्ट, त्यसमा सिभिज, स्टेटमेन्ट अफ पर्पज, मोटिभेसन एन्ड स्कलरसिप एसेज हैन, यो सबै कुराहरूको तयारी गर्नुपर्छ। रिकमेन्डेसन्सहरू चाहिँ रेफरेन्सहरू चाहिँ टाइगर रेफरेन्सलाई उसले सोध्छ। सुन्नुस्, तपाईलाई उसले रेफरेन्स लेख्न भनिदिनु भयो, उसले सही गरिदियो, तर उसले फेरि राम्रो स्कलरसिपले चाहिँ फेरि चाहिँ इमेल पठाएको हुन्छ। तपाईँ यस्तो मान्छेलाई भन्दै राख्नुपर्छ, सर म्याडम मैले एउटा स्कलरसिपमा भरेको छु, हजुरलाई रेफरेन्स राखेको छु, हजुरले लेखि पनि दिनु भएको छ, कुनै मेल आयो भने म जस्तो छु त्यस्तो लेखिदिनु होला, अलि राम्रै लेखिदिनु होला है भनेर भनिराख्नुपर्छ है। अनि त्यसमा पनि हेर्नुपर्छ, कति मान्छेहरू एकाडेमिकली साउन्ड हुन्छ तर साइकोलोजिकली जिलस टाइपको अथवा नेगेटिभ रिमार्क गरिदिने टाइपको कस्तो भन्ने हैन, त्यो आई कान्ट डिस्क्राइब बट आई हेभ समटाइम्स आई हेभ मेट पिपुल हैन, तिनको मैले पढेको छु इमेलहरू कहीँ न कहीँबाट पढेको छु कि उसले रिकमेन्ड गर्दाखेरि उल्टा पुल्टा लेखिदिने एउटा कमसे कम हैन। अरू कुरा त त्यहाँको इभ्यालुएसन कमिटीले हेरिहाल्छ नि हैन। त्यसकारणले त्यो रेफरेन्स राख्दाखेरि तपाईँ बी केयरफुल, बी स्योर द्याट
कि तपाईको पोजिटिभ डाइरेक्सनमा जाओस् भन्ने कुरा। टेस्ट एन्ड स्कलरसिप इन्टरभ्यू, अब डिफ्रेन्ट टेस्टहरू उसले लिन सक्छ, धेरै स्कलरसिपहरूले इन्टरभ्यू पनि लिनुपर्छ। इन्टरभ्यूमा आत्तिनु चाहिँ हुँदैन धेरै हैन, बिस्तारै वर्ड बाई वर्ड चाहिँ बोल्न सक्नुपर्छ। इङ्ग्लिस सबैको यस्तै हो, कसैले गफ दिन्छ, कोही इन्टरनेसनल संस्थाहरूमा पढेको छ वा ब्रिटेनै 2 3 4 साल 5 साल अमेरिका ब्रिटेनमा बसेको छ भने अलिकति उसको तुलनात्मक रूपमा राम्रो हुने हो। तर तपाईँ हामी गाउँमा स्कुलिङ भएको, सहरमा अन्डर ग्रेजुएट भएको हैन, फेरि गाउँको ब्याकग्राउन्डमा गएर काम गर्नु परेको मान्छेहरूको इङ्ग्लिस चाहिँ मोरलेस एउटा अप्पर लिमिट र लोअर लिमिट भित्रै हुन्छन् हो। त्यसबाट घबराउनु हुँदैन। इङ्ग्लिस इज नट भेरी इम्पोर्टेन्ट देन योर कन्टेन्ट इन्टेन्ट हैन। तपाईँ भित्रको कुरा, तपाईँको लक्ष्य भन्दा इम्पोर्टेन्ट हो, त्यो चरणमा तपाईँले सो गर्नुपर्छ। तर इन्टरभ्यूमै चाहिँ होइन के, इन्टरभ्यूमै तपाईँ इजएमआर मिलाएर बोल्नुपर्छ, डजन मिलाएर बोल्नुपर्छ भने नट नेसेसरी। इफ यु क्यान इट्स ओके, इट्स फाइन, इट्स बेटर देन द्याट। तर तपाईँ त्यो चुकिहाल्नु भएको छ र त्यस कारणले तपाईँ चाहिँ आफ्नो आत्मविश्वासमा चाहिँ कहिले पनि कमी आउन दिनु हुँदैन। र कोरेस्पोन्डेन्सेस आफ्टर सक्सेस अर ओके आफ्टर सक्सेस अर फेलियर, आई डोन्ट विश एनी वान अफ यु rejected, okay, that's why I didn't write here. र तपाईलाई उसले सूचना दिन्छ, तपाईको निवेदन आइपुग्यो हैन। अब त्यसमा धेरै प्रतिक्रियाहरू हुन्छ के। मान्छेले के लेख्छ भने ओहो थ्याङ्क यू सो मच, वेदर इज हट हियर, आई होप यु आर इन कोल्ड, स्नोफल मस्ट बी देयर। नो व्हाई यु आर राइटिङ सो मच, ओके, be formal, you are not childhood friends. You can't write that how is your wife, how is your children, how do you do Jacobs, please write me back. No, it's not good. र रुड हुनु पनि गुड होइन हैन, रुड हुनु पनि। त्यसकारणले फर्मल इमेल राइटिङको एउटा तपाईँ एउटा आफू कोर्स पनि तयार गर्नुपर्छ। रुड पनि हुनु हुँदैन, 2-3 लाइनमा कहानी फिनिश गरिदिनुपर्छ। र उसले जब तपाईलाई रिजेक्ट गर्ने, एक्सेप्ट गर्ने जब गर्छ इमेल गर्छ हैन, तपाईको पहिलो चरणकोमा छनौट भएको छ, द्याट मिन्स यु आर सिलेक्टेड के। उसको दोस्रो चरण पनि सिलेक्टै हुन्छ के, द्याट मिन्स यु आर सिलेक्टेड है। तर त्यसमा तपाईको ओभरवेलमिङनेस हैन, अब तपाई खुसी त बहुत हुन्छ, बहुत धेरै हुन्छ, उफ्रिन मन लाग्छ, फुटबल जति ग्राउन्ड चाहिन्छ हो हा हि सबै मान्छेमा उत्साह हुन्छ, त्यो बस्ट आउट हुन्छ। तर त्यो इमेलमा पोखिनु हुँदैन है, त्यो त्यति धेरै खुसी के, ठिकठाक एकदम त्यसलाई लिमिटमा राखेर oh yes I thank the evaluation committee for providing me time to evaluate my applications and providing me opportunity to prove myself in an international environment. कति राम्रो आयो के, बोल्दा बोल्दै आयो भनौं न। त यो भयो एक किसिमको प्रोफेसनल बिहेभ के। तपाईले मलाई अवसर दिनु भएकोमा धेरै धेरै धन्यवाद छ। म आफ्नो तर्फबाट कुनै पनि कसर बाँकी राख्ने छैन। तर तपाईं मेरो वहाँ जाने एउटा सपना, मुभी जाने सपना, अनि कोका कोला के खान्छ के अंग्रेजहरूले, त्यो बर्गर खाने सपना पूरा हुनेवाला छ। आई एम कमिङ टु अमेरिका, या इपी हु हा इमेलमा लेख्नु हुँदैन। त्यो रिजेक्सनको केसमा रिजेक्सन इज नेभर ए रिजेक्सन। तपाईको हार्ड वर्क कहिले पनि काम नलाग्ने बन्दैन, कसैले मिल्काइदिँदैन। त्यसकारण उसले पहिले लेख्या हुन्छ, के लेख्या हुन्छ भने धेरैजना कम्पिटिसन थियो, तपाई धेरै योग्य हो, तपाई जस्तो योग्य मान्छेहरू पनि थिए, मैले तपाईलाई यसपालि चाहिँ स्थान दिन सकिन। यस्तो खालले उ आफै यति नरम छ भने तपाई पनि नरम हुनुपर्छ। आई अन्डरस्ट्यान्ड योर सिचुएसन एन्ड कन्डिसन, नो, यस्तो खालको भाषामा जानुपर्छ। न कि एक दुई जना अस्ति फेसबुक स्टेटस तपाईले पनि हेर्नु होला, दुई जनाको सिलेक्सनको बारेमा फेसबुकको स्टेटसमा गाली गरेर बस्छ। If I were the selection committee, I will ban him for 3-4 years. हैन, त्यस्तो हुँदैन नि। तपाई भन्दा योग्य छ भने तपाईले कसरी पाउनुहुन्छ? त्यहाँ 4000 मान्छे एप्लाई गरेछ अनि 40 जना मान्छे लिया छ। त कोही त छाटिन्छ, कोही त छुट्छ। अनि तपाई गाली गर्ने इभ्यालुएसन कमिटीलाई अथवा तपाई स्कलरशिपलाई त्यस्तो गाली गर्न पाउनुहुन्न। इमेलबाट नेभर डु इट मिस्टेक, किनकि कहिले काहीँ मिस्टेकले पनि रिजेक्सन लेटर आएको हुन्छ, कहिले काहीँ मिस्टेकले पनि रिजेक्सन लेटर आएको हुन्छ। र तपाईलाई भनौं तपाईको भाग्य यदि मजबुत छ भने तपाईको परिश्रमले फल पाउन पनि बेर गर्दैन। केही मान्छे स्कलरशिप डबल स्कलरशिप पाएको हुन्छ, तपाई पाउन सक्नुहुन्छ। तर इमिडिएट रिजेक्सन लेटर आएकोमा तपाई आगो बाल्दिनु हो भने त्यो चाहिँ गुम्न सक्छ। त्यसकारण बी केयरफुल। तपाईको एस्पाइरेसन्स कहाँबाट आउँछ, कसरी आउँछ, कसरी बर्न गर्छ मान्छेमा इच्छा। केही मान्छेहरू पहिले म नेगेटिभबाट जाम,
केही मान्छेहरू बाई नेचर चाहिँ बहानेबाज हुन्छन्, एक्जुसाइटिस, द डिजिज अफ एक्सुसाइटिस। म यो गर्दिनँ, म यो भ्याएन, बुवाले दिएन, यसपालि बिहा गर्नुपर्ने थियो, यो मर्यो, ऊ आयो, भूकम्प आयो। दिज अल आर एक्सक्युजेस टु पुट अन योर सेल्फ। यु आर हाइडिङ योर फेस द्याट यु डिडन्ट वर्क हार्ड। तपाईँ त्यसलाई चाहिँ कसरी बुझ्नुपर्छ भने तपाईँको एस्पाइरेसन्सको सोर्स सबभन्दा पहिले मनी इज अटमोस्ट इम्पोर्टेन्ट थिङ, धेरै धेरै महत्त्वपूर्ण चिज हो। नैतिकता, कानुनी, धार्मिक तरिकाले कमाएको पैसा धेरै इम्पोर्टेन्ट छ कि यी बाहेकको तरिकाले कमाउनु हुँदैन। तर यो बाहेकको तरिका पैसा त स्कलरसिपमा आउँछ, हेर्नुहोस् राम्रो आउँछ। 2 लाख रुपियाँ नेपाली रुपियाँ प्रति महिना आउनु, त्यसमा 30-40 हजार रुपियाँ खर्च गरेर बाँकी रुपियाँ बच्नु भनेको त इट्स अ ग्रेट होइन। यसो त्यो तपाईँको त्यसको लागि त्यो तपाईँसँग 2 लाखको जोडजाड गरेर राख्नुहोस्, अलिअलि त्यहाँ पनि काम गर्नुहोस् होइन, अलिअलि काम पनि गर्न पाउँछ। अनि कामसाम गरेर अलिकति ब्याग चाहिँ तपाईँको मनी फिल्ड भयो भने तपाईँलाई राम्रो हुन्छ, भविष्य राम्रो हुन्छ। मनीबाट तपाईँ धेरै चिज किन्न सक्नुहुन्छ, कार किन्न सक्नुहुन्छ, घर किन्न सक्नुहुन्छ, जग्गा किन्न सक्नुहुन्छ। त्यो मोटिभेसन तपाईँको मनी पनि हो। मनी इज नट अलवेज ब्याड। आदर्शवादीहरू भन्छन् होइन, यस्तो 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 होइन, मुना मदन डायलग टाइप कुराहरू। तर मनी इज इम्पोर्टेन्ट। शर्त के छ भने यो वैध स्रोतबाट, वैध तरिकाबाट चाहिँ आर्जित गरेको हुनुपर्छ, स्कलरसिपबाट आर्जित गरेको। अब तपाईँसँग क्षमता छ होइन, तर तपाईँलाई यो मौका मिलेन। अब तपाईँ स्कलरसिपले तपाईँलाई के गर्छ भने इन्टरनेसनल एरिनामा तपाईँलाई प्रुभ गर्ने धेरै नेपालीहरू धेरै राम्रो गरेका छन्। तपाईँ विश्वास गर्नुहुन्न, कति ओहदामा पुगेछन्, आश्चर्य लाग्छ क्या तपाईँलाई। एउटा प्रोफेसर राजीव झा हुनुहुन्छ, चाइना जानुभयो पहिले पढ्नको लागि, सामान्य स्कलरसिपमा आफ्नो पैसा तिरेर जानुभयो। पछि त उहाँको अहिले राजदूत हुनुहुन्छ। उहाँ त चाइनाको तर्फबाट त्यो के राजदूत भन्छ, के यस्तो गुडविल राजदूत त्यस्तो बनाएको छ, अनि सबै दिएको छ चाइनाले। त्यस्तो राम्रो काम गरेपछि राम्रो तपाईँ एकाडेमिक गर्ने चान्स चाहिँ तपाईँको स्कलरसिपले प्रोभाइड गर्छ। एकाडेमिक टुरिज्म होइन, जतातता फिर्ने बानी छ भने सबभन्दा राम्रो हो तपाईँ स्कलरसिपमा जानु के। उनीहरूले पैसा पनि दिन्छ, घुमाउँछ पनि, जुन पाए त्यही इन्स्टिट्युटमा लान्छ पनि, एक्सकर्सन लान्छ। आफै पनि गयो भने धेरै लाग्दैन होइन, आफै पनि गयो भने पैसा धेरै उतातिर महँगो चाहिँ छैन, तपाईँले दिएको एमाउन्टमा महँगो चाहिँ छैन। तपाईँ एउटा सिटीमा हुनुहुन्छ, अर्को सिटीमा जानुहोस्, अथवा ब्रिटेनमा हुनुहुन्छ, फ्रान्समा गइजानुहोस्, इफेल टावरनिर यसो सेल्फी हानेर टुडे इन पेरिस भनेर राख्नुहोस्। त्यो मोटिभेसन हो नि, त्यो त एकाडेमिक टुरिज्म तपाईँको हुन्छ होइन। डेभलपिङ ओपन माइन्डेडनेस। हाम्रो समाज एउटा किसिमको परम्पराबाट हाम्रो रूढिवादिता छ, हाम्रो जकरेको छ। तपाईँ बाहिर जानुभयो भने तपाईँको माइन्ड चाहिँ ओपन हुन्छ, यो चाहिँ सर्टेन छ। किन तपाईँ जस्तै अरू मान्छेहरू भेट्नुहुन्छ, अरू महादेशको मान्छेहरू भेट्नुहुन्छ, उनीहरूको अरू छन्। तपाईँलाई लाग्छ गाई खाने अधर्म हो, अर्को गाईको खाइरहेको हुन्छ तपाईँसँगै टेबलमा बसेर। अनि तपाईँ सोच्न थाल्नुहुन्छ कि ए गाई खान त मेरो लागि अधर्म हो होइन, हामी हिन्दूहरूका लागि अधर्म हो नै, मैले छुनु पनि हुँदैन। तर उसको लागि त ठिकै हो, उसलाई म किन घृणा गरौँ होइन। मुसलमानले सुँगुर देख्यो भने रिस उठ्छ, अर्को मान्छे सुँगुरकै त्यो के भन्छ त्यो पाउरोटीको बिचमा दाबेर खान्छ, बर्गरमा दाबेर खान्छ होइन। त्यस कारणले तपाईँको माइन्ड चाहिँ ओपन माइन्डेडनेस हुन्छ। महिला पुरुषको बारेमा पनि धेरै हाम्रो बन्देज, एउटा सोच सङ्कीर्णताहरू नेपाल भारत साउथ एसियामा छ होइन। हाम्रो एक किसिमको लिमिटेसन छ, त्यो पनि त्यहाँ गएर तपाईँ हेर्नुहुन्छ, महिला त्यहाँ सबै काम गर्न सक्छन्। महिला चाहिँ दिउँसो बिहान राति जतिसुकै बेला फ्रिडम हिँड्न सक्छन्, महिला चाहिँ चुज गर्न सक्छन्, महिला चाहिँ छोड्न सक्छन्, महिला सामान बोक्छन्, महिला चाहिँ फायर गन चलाउँछन्, एभ्रिथिङ। त तपाईँको यो जुन रूढिवादिता हामीभित्र सबैभित्र छ, मभित्र पनि छ, त्यो चाहिँ ब्रेक गर्ने, त्यो चेन ब्रेक गर्ने चाहिँ एउटा काम चाहिँ स्कलर। यसबाट पनि तपाईँ वर्ल्ड अफ लिबर्टी भनेको फ्रिडमलाई कसरी म भनौँ, यो एउटा किसिमको मानवले पाएको सबभन्दा ठुलो उपहार हो मान्छेको फ्रिडम। त्यसैले म भन्छु जुन कन्ट्रीमा फ्रिडमको सिस्टम छैन त्यहाँका नागरिक जतिसुकै धनी पनि भए पनि सब थोक गुमायो के, सब थोक गुमायो। तपाईँ हामी कहाँ त छ नि फ्रिडम, एकदम राम्रो फ्रिडम छ। अझ योभन्दा एउटा धनी फ्रिडम, एउटा राम्रो फ्रिडम चाहिँ अवसर तपाईँले हेर्नुहुन्छ, कस्तो मान्छे स्वतन्त्र छ, कति मान्छे त्यहाँलाई एकअर्काको प्राइभेसीलाई अनर गर्छ होइन। त्यो कुराहरू पनि एस्पाइरेसन हुन सक्छ। नो द रियल मिनिङ अफ लिडरसिप
एन्ड यु ब्रिङ इट ब्याक टु यर कन्ट्री। लिडरसिप भनेको खालि राजनेतामा हुने होइन, पोलिटिकल पार्टीमा हुने होइन के, यु आर अल्सो लिडर। तर यहाँ रिकग्निसन तपाईँको छैन। यहाँ त सबै काम तपाईँ एमालेको फोरेस्टर, काङ्ग्रेसको इन्जिनियर, उसको माओवादीको डाक्टर सबै पाउनुहुन्छ कि यहाँ त्यो डक्टर, राम्रो डक्टर हुनलाई एउटा पार्टी समाएको हुनुपर्छ। नो, दिस इज रङ। ए लिडर इन डक्टर इज डिफरेन्ट थिङ देन लिडर इन ए पार्टी, होइन? तपाईँ बुझ्नुहोस् यो कुरो। त्यस कारणले यो लिडरसिपको डिफिनिसन तपाईँ त्यहाँ प्रोफेसरहरूको आन बान शान जब हेर्नुहुन्छ नि, प्रोफेसर तपाईँ यहाँ जस्तो जति बेला पनि भेटिहाल्ने खालको आउँदैन। पहिले इमेल गरेर तपाईँ ऊ गर्नुहोस्, रिक्वेस्ट लेटर लेख्नुहोस्। रिक्वेस्ट लेटर लेखेपछि उसले तपाईँलाई कुनै बेला टाइम दिन्छ, अनि त्यो टाइम 7 दिनपछि 5 दिनपछि हुन्छ, अनि तपाईँ त्यो टाइममा पुग्नु भएन भने उसले ढोकै खोल्दैन। हेर्नुहोस्, त्यस कारणले यु अन्डरस्ट्यान्ड हाउ इट गोज हाउ, होइन? इन्टरनेसनल जब त तपाईँ फत्तै पाइहाल्नुहुन्छ, बाहिर पढेपछि तपाईँ त्यहीँनिर चाहिँ पाउनुहुन्छ। अफ फिल्ड त जब त जति बेला पनि पाउनुहुन्छ, होइन? अन फिल्ड पनि पाउने सम्भावना धेरै धेरै हुन्छ। र नेटवर्क भनेको तपाईँको थाइल्यान्डमा मित्र हुनु, तपाईँको बर्मामा मित्र हुनु, तपाईँको ब्राजिलमा मित्र हुनु, तपाईँको अमेरिकामा मित्र हुनु, र त्यसले चाहिँ तपाईँलाई ग्रिट गर्नु, ओ हाउ आर यु, ओहो लङ टाइम नो सी, यस्तो खालको कुराहरू गर्नु एउटा छुट्टै आनन्द आउँछ के। डाइभर्सिटी, विविधता जुन छ नि, यो ह्युमन नेचरको एउटा क्रिएटिभिटी हो के विविधता चाहिँ, होइन? रुल हो के। अनि विविध खालका मान्छे तपाईँको उसमा छ, बन्चमा छ भने यु विल इन्जोय। द्याट्स एनदर मोटिभेसनल फ्याक्टर। लाइब्रेरी र अनलाइन एक्सेस अफ मिलियन्स अफ पब्लिकेसन्स। म तपाईँलाई कोपेनहेगन लाइब्रेरीको फोटो यदि देखाएँ भने तपाईँलाई विश्वास लाग्दैन। 5-6 तल्ला छ, 10 तल्ला छ, है? जताततै किताबै किताब छ, नो हल्ला खल्ला, एकदम पिन ड्रप साइलेन्स छ। एकैचोटिमा तपाईँको 1800 मान्छे चाहिँ बसेर पढ्छ। अनि त्यस्तो लाइब्रेरी हेर्नुभयो भने तपाईँको होस हवास चाहिँ बेपत्ता हुन्छ। तपाईँको सर्टिफिकेटमा धेरै कुरामा भन्दिनँ, जे तपाईँले ल्याइहाल्नुभयो त्यो ल्याइहाल्नुभयो, तर यो नसम्झिनुहोस् कि तपाईँको 80% छैन भने तपाईँ स्कलरसिप पाउनुहुन्न। यो एकदम ऊ हो। सर्टिफिकेटको मतलब हुन्छ, तर केही रिस्पेक्टमा तपाईँको कम आइहालेछ भने तपाईँ अरूतिर बढी देखाएर तपाईँ जित्न सक्नुहुन्छ के। एक्स्ट्रा करिकुलर एक्टिभिटी, एक्स्ट्रा सर्टिफिकेट एक्टिभिटी बनाएर पनि। बाइ द वे म पनि मार्क कम ल्याउने मान्छे मध्येबाट हो, तर पछि इन्क्रिज गर्दै गएँ। म कन्सिस्टेन्टली म एसएलसीसम्म म्याथमेटिक्स पढाएको थिइनँ, र मेरो म्याथ्समा उसमा त धेरै राम्रो आउँथ्यो, बायोलोजीहरूमा यस्तो सब्जेक्टिभमा राम्रो आउँथ्यो, तर मेरो म्याथमेटिक्स मलाई एकदम तपाईँको एसएलसीसम्म नपढेको हुनाले म अलिकति अप्ठ्यारो भएको थियो। त्यस कारणले नेभर अन्डर एस्टिमेट, होइन? त्यो सर्टिफिकेटमा आएको छ भने यु सुड बी ह्याप्पी, होइन, कि मेरो डिस्टिङसन छ। तर छैन भने आई एम नट एलिजिबल र म पाउनै सक्दिनँ भन्ने रुल चाहिँ होइन। र युनिभर्सिटी सिल छुटेको हुन्छ, नेपालै त हो, हाम्रै देश त हो, सिग्नेचर छुटेको हुन्छ, रजिस्ट्रेसन नम्बर मिसम्याच हुन्छ, उसमा तपाईँको क्यारेक्टर सर्टिफिकेट, ट्रान्सक्रिप्ट र मार्कसिटमा अर्कै भनौँ न, अर्कै हुनसक्छ। त्यो कुरो पहिले तय गरिहाल्नुहोस्, किनकि उनीहरूले अन्डरलाइन गर्छन् अनि हेर्छन् के म्याच गर्छन्। एउटा फर्म डेभलप गरे हुन्छन् अनि लेख्दै जान्छन्। एप्रुभ थ्रु नोटरी पब्लिकबाट अगाडि अङ्ग्रेजीमा लेखाएर राखिराख्नुहोस्। र कुनै युनिभर्सिटीले चाहिँ मेरो काउन्टरमा जा भनेर भन्छ है तपाईँलाई। मेरो काउन्टरमा जा भनेको मतलब तपाईँ सर्टिफिकेट र 2 कपी एक्स्ट्रा डकुमेन्ट लिएर जानुहुन्छ, र उसले उसको सिल लगाइदिन्छ ओरिजिनल हेरेर। यु डोन्ट निड टु डु एनिथिङ। कुनैले है त एज डाइरेक्टेड भनेको छु। कुनै स्कलरसिप चाहिँ यो ओरिजिनल सर्टिफिकेट अन द काउन्टर, होइन, मैले भनिसकेँ। सर्टिफिकेट्स निड टु बी एरेन्ज बाई डेट अफ एचिभमेन्ट। सर्टिफिकेटहरू तपाईँ त्यहाँ पठाउँदाखेरि तपाईँको स्क्यान चाहिँ डेट अफ एचिभमेन्ट्सको हिसाबले क्रोनोलोजिकली हुनुपर्छ, र स्क्यान चाहिँ डिजिटल स्पेस एकदम कम हुनुपर्छ, कम केबीको हुनुपर्छ। एक्स्ट्रा डिग्री इन अदर सब्जेक्ट, मास्टर इन सोसियोलोजी, मास्टर इन रुरल डेभलपमेन्ट, नथिङ वर्क्स। इफ यु आर एप्लाइङ फर फोरेस्ट्री, तपाईँ त्यो डिग्री राखेर त्यसको पनि जबरजस्ती त्यसमा घुसाएर आफ्नो पेपर खराब नगर्नुहोस्, त्यसलाई केही पनि इभ्यालुएसन हुँदैन। हो, रुरल डेभलपमेन्टमा तपाईँ मास्टर गर्न थाल्नु अथवा पिएचडी गर्न थाल्नुभएको छ, मास्टर इन रुरल डेभलपमेन्ट काम लाग्यो, त्यहाँनिर फोरेस्ट्री तपाईँको केही पनि लागेन। तर तपाईँ अब डिग्री चाहिँ फोरेस्ट्रीको हासिल गर्न खोज्दै हुनुहुन्छ अनि सोसियोलोजीको त्यो राखेर डजन्ट मिन एनिथिङ। इफ नट इङ्ग्लिस, काइन्डली ट्रान्सलेट इट
फ्रम नोटेरी पब्लिक सोर्सेस। तपाईँको कुनै कुनै सर्टिफिकेट कहिले काहीँ नेपालीमा हुनसक्छ, अहिले त छैन त्यस्तो, अहिले त नागरिकता पनि तपाईँको अङ्ग्रेजीमा आउन थाल्यो, अर्को साइडमा अङ्ग्रेजीमा लेख्या हुन्छ, त्यस कारणले दिस इज नट रियली एप्लिकेबल, बट इफ यु हेभ सम ओल्ड सर्टिफिकेट्स अर समथिङ टु प्रेजेन्ट देन ट्रान्सलेट इट, यु हेभ टु पे I mean per paragraph 250. Some applications require copy of your passport. हो कहीँ स्कलरसिपले पहिले नै चाहिँ पासपोर्टको कपी खोजेको हुन्छ, तयारी भएर बस्नुपर्छ, बनाउला भनेर हुँदैन, उड्ने बेलैमै पासपोर्ट चाहिन्छ भन्ने होइन। सिभीमा के राख्नुहुन्छ, करिकुलम भाइटामा तपाईँ प्रत्येक स्कलरसिपको लागि तपाईँले त सबैमा एप्लाई गर्नुहुन्छ, तर सबैमा त्यही स्कलरसिप खेल्नुभयो भने त्यो त्यो तरिका ठिक होइन। कस्टमाइज गर्नुहोस्, खास गरिकन गोल कस्टमाइज गर्नुहोस्। कसैले नुनिलो खोजेको छ भने म नुनको व्यापारी हो भन्नुहोस्, कसैले गुलियो खोजेको छ भने म चिनीको व्यापारी हो भन्नुहोस्। त्यो आर्ट चाहिँ जान्नुपर्छ होइन, त्यो छुट्याउन चाहिँ जान्नुपर्छ। त्यस कारणले सिभी चाहिँ रिभाइज गर्दै राख्नुपर्छ है। saying most thing about you in at least papers and quality hence do not go beyond। तपाईको सिभी 2.5 पेज भन्दा लामो जानु हुँदैन भन्ने मेरो मान्यता छ। त्यसमा प्याराग्राफहरु राख्ने हैन, इन्फर्मेसन हैन, केही म तपाईलाई यसको फर्मेट पनि म देखाउँछु। अब तपाई यति इन्फर्मेसन नछुट्याउनुस्, तपाईको कन्ट्याक्ट नेम इत्यादि, डेट अफ बर्थ, कन्ट्याक्ट इन्फर्मेसन, क्यारियर गोल, academic qualifications achieved so far, awards and honors if you have तपाई चाहिँ मेन्सनेबल है। मैले राते माटो युवा क्लबको हाजिरी जवाब प्रतियोगिता पनि जितेको छु भन्ने खालको आई डोन्ट थिंक इट इज मेन्सनेबल है। त्यो मेन्सनेबल चाहिँ भएन। तर तपाईले हर्बर्ट हम्फ्रे अथवा डब्ल्युडब्ल्युएफ को केही जित्नु भएको छ भने, या डिपार्टमेन्ट अफ फरेस्ट को केही जित्नु भएको छ भने, या इज रिकग्नाइजेबल। वर्क एक्सपिरियन्स तपाईँ केही गर्नु भएको छ भने त्यो, र रिफरेन्सेस अनिवार्य रूपमा लास्टमा चाहिँ रिफरेन्सेस राख्नुस्। र एडिशनल इन्फर्मेसन सच एज कम्प्युटेशनल स्किल्स, तपाईँ कुन कुन सफ्टवेयर हैन, माइक्रोसफ्ट अफिस, स्टाटा, एसपीएसएस हैन, यस्तो खालको कुराहरू, आईटी एन्ड कम्युनिकेसन स्किल्स, ल्याङ्ग्वेज टेस्ट, प्रोफेसनल एफिलिएसन। प्रोफेसनल एफिलिएसनमा चाहिँ तपाईँ धेरै कुराहरू राख्नु हुँदैन। हाम्रो कुनै संस्थाहरू छ भने, रजिस्टर्ड संस्थाहरू छ भने मात्रै राख्न सक्नुहुन्छ। र डेमोन्स्ट्रेटेड लिडरशिप भनेको, वा तपाईँ कुनै अरू विद्यार्थी संगठनको सभापति हुनुभयो, द्याट इज रिकग्निजेबल है, त्यो चाहिँ रिकग्निजेबल छ। तपाईले त्यो चाहिँ लिडरशिप तपाईलाई देखाउँछ हैन। त्यस्तै सेक भन्ने थियो हामी हुँदाखेरि, वा एनजिओहरू थियो, त्यसमा चाहिँ तपाईको कतिको भयो त्यो चाहिँ छ। सिभीमा टु मच इन्फर्मेसन राख्नु हुँदैन, मैले पहिले नै साइज भनिदिएँ। र टेम्प्लेटहरू डाउनलोड गरेर जसले पनि लेख्न सक्दछ, तर टेम्प्लेटलाई एडिट गर्नु सबैभन्दा राम्रो हो। एउटै टेम्प्लेट युज गर्नु इज नट तपाईको फेभरमा जाँदैन। यो विनिङ स्ट्र्याटेजी होइन, यो सर्भाइभिङ स्ट्र्याटेजी हो हैन। कसैलाई दिनु छ कन्ट्याक्ट गर्नलाई त तपाईँ त्यही टेम्प्लेटमा दिनुहोस्, तर टेम्प्लेटलाई तपाईले अलिकति मोडिफिकेसन चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ। रङ लेभल अफ इङ्ग्लिस हैन, तपाईको अङ्ग्रेजी यदि कमजोर छ भने, त्यस्तो बेलामा चाहिँ तपाईँ एउटा लेभल भन्दा कमजोरी फिल गरिराख्नु छ भने, अलि जान्ने अङ्ग्रेजी गुड मर्निङ, गुड आफ्टरनुन, गुड इभिनिङ भनिराख्ने मान्छेहरूसँग चाहिँ चेक गराउन चाहिँ बेटर हुन्छ हैन। रङ कन्ट्याक्ट इन्फर्मेसन, अब तपाईको कन्ट्याक्ट नै इन्फर्मेसन नै रङ दिदिनु, इमेलमा त एउटा स्पेलिङ, एउटा लेटर थपिदिनुस्, एउटा डट थपिदिनुस्, कहानी गोल हुन्छ तपाईको, तपाईलाई करस्पोन्ड नै आउँदैन के। अनि टेक्नोलोजिकल स्किलहरु चाहिँ इग्नोर गरेर राख्नु हुँदैन भनेको राख्नुपर्छ। टेक्नोलोजिकल स्किलहरु, फोकस अन रिस्पोन्सिबिलिटिज रादर देन रिजल्ट्स हैन। म यहाँ भएँ, यसको कोषाध्यक्ष भएँ, यसको यो भएँ, यसको यो भएँ, यसको यो भएँ, यसको यो भएँ, लगातार 2-3 प्याराग्राफ त्यो लेख्नु भन्दा हैन, तपाईले एचिभ के गरे हो भने यी कुराहरू सिभी, यु नो हाउ टु प्रिपेयर इट, यो कुराहरू सिभीमा राख्नुपर्छ। सरी चाहिँ रङ टाइपको हो, तपाईँ यसमा हेर्नुहुन्छ भने यो मन लागि नलागी दिने भए स्कलरसिप दिनुस्, नदिने भए आफैसँग राख्नुस्। यो मैले नेटबाट कपी पेस्ट गरे हो, त्यो चाहिँ आइहालेको छ हैन। अनि त्यसपछि यो चाहिँ ओके सरी, यो चाहिँ राइट वे हो। यो चाहिँ अब राइट ह्यान्ड साइडमा एकदम सिस्टमेटिकली एरेन्ज छ, एउटै पेजमा सबै कुराहरू लेखेर राखिरहेछ हैन। तपाईले यसलाई चाहिँ थोरै अध्ययन गर्नु होला, यता जताततै तपाई योभन्दा अझै स्याम्पलहरू, राम्रो राम्रो स्याम्पलहरू चाहिँ पाउन सक्नुहुन्छ।
अब स्कलरसिप फर्म भर्दाखेरि तपाईँ साइबरमा त जानुहोस्, किनकि त्यहाँ मिस्टेक हुन्छ, ह्याक हुन्छ, दुनियाँ हुन्छ, त्यो छोडिदिनुहोस् होइन। र तपाईँले त्यो भर्ने चाहिँ पहिले नै एक दिन हेर्नुहोस्, अर्को दिन चाहिँ त्यसको प्याराग्राफ बनाउनुहोस्, वर्ड लिमिट गनिराख्नुहोस्, अनि पेन ड्राइभमा राख्नुहोस्, अनि कसैकोमा जानुपर्छ त्यहाँ जानु, नभए आफ्नैमा भर्दा सबैभन्दा राम्रो। तपाईँलाई सबै स्कलरसिपले अहिले चाहिँ न्यू युजर रजिस्ट्रेसन दिन्छ, रजिस्टर गरेर, अनि त्यहाँनिर गएर युजर र पासवर्ड दिन्छ र तपाईँ प्रत्येकचोटि चाहिँ एडिट गरेर नयाँ नयाँ कुरा त्यसमा राख्न सक्नुहुन्छ अन्टिल यु सबमिट। तपाईँले सबमिट गरेपछि भन्दा अगाडि धेरैचोटि तपाईँ एडिट गर्न पाउनुहुन्छ, जतिचोटि मन लाग्छ त्यतिपल्ट तपाईँले चाहिँ गर्न पाउनुहुन्छ। स्टेटमेन्ट अफ पर्पज अथवा मोटिभेसन लेटर, इन्टेन्ट लेटर एउटै कुरा हो होइन, एउटै कुरा हो मोरलेस होइन। कसैले मोटिभेसन लेटर, कसैले इन्टेन्ट लेटर, कसैले एक्सप्रेसन अफ इन्ट्रेस्ट यस्तो भन्छ। यसले तपाईँलाई दर्शाउँछ, तपाईँको पर्पजलाई दर्शाउँछ। यसले तपाईँको पुरा एजुकेसनल ब्याकग्राउन्ड, प्रोफेसनल एक्सपिरियन्स आदिलाई चाहिँ 2 डाइमेन्सन्समा दर्शाउँछ। तपाईँको क्यारियर गोलसँग चाहिँ तपाईँको अब यो भनेको तपाईँको अटोबायोग्राफी हो, तपाईँ आफैले लेखेको बायोग्राफी हो। तर नार्सिज्म चाहिँ हुनु हुँदैन। नार्सिज्म भनेको म महान छु भन्ने कलाकारिता हुन्छ नि, म मात्रै जान्दछु। धेरै जस्तो टिभी बहसहरूमा जुन मान्छेहरू हेर्नुहुन्छ नि, त्यो के नाम छ त्यो पत्रकार, भारतीय पत्रकार अर्नब। अर्नब इज पर्फेक्ट एक्जाम्पल अफ नार्सिसिज्म है। ऊ चाहिँ अब म मात्रै जान्ने छु यो संसारमा, मभन्दा अरू कोही जान्ने नै छैन, त्यस कारणले उसको प्रस्तुति हुन्छ होइन। त्यस्तो प्रस्तुति तपाईँको स्कलरसिपको मोटिभेसन लेटरमा भयो भने तपाईँको दोस्रो डकुमेन्ट मान्छे पढ्नलाई दुख गर्दैन। यो कुरो एकदम चाहिँ ख्याल राख्नुहोस् होइन। नार्सिजममा यी कुराहरू एकदम डेन्जर छ भनेर मैले पहिले भनिदिएँ, यो कुरा हुनु हुँदैन। म महान विज्ञ हो, म मात्रै विज्ञ हो, मैले भनेको कुरा सबै चिज ठिक छ भन्ने खालको कुराहरू स्कलरसिपमा प्रोहिबिटेड छ। सबभन्दा राम्रो तरिका स्टेटमेन्ट अफ पर्पज लेख्ने चाहिँ विनिङ स्याम्पल पाउँछ होइन, केही नेटहरूमा पनि छ र केही साथीहरूसँग माग्नुपर्छ है। जो स्कलरसिप जितेको छ नि तपाईँलाई दिइहाल्छ नि, मैले दिइहाल्छु, कुन ठुलो कुरो हो होइन। अब त्यो पढेपछि तपाईँलाई मजाले आइडिया आउँछ, स्ट्रक्चर आउँछ होइन, वर्ड्सहरू आउँछ, तपाईँ वर्ड्सहरू कुन चुज गर्ने। र सेम टु सेम नसार दिनुला कसैको। अब यो साथी त जितिसक्यो, यसकै उसले पत्ता लगाइहाल्छ होइन। उनीहरूसँग टर्निट भन्ने एउटा ठुलो मेसिभ सफ्टवेयर छ, त्यो करोडौँ डकुमेन्टमा एक्सेस छ उसको, जहाँसुकैको इन्टरनल डकुमेन्ट, एक्सटर्नल डकुमेन्ट उनीहरूको डिजिटल फाइलिङ भएको छ। र उसले इमिडिएट देन एन्ड देयर तपाईँलाई पत्ता लगाइदिन्छ कि यो टेक्स्ट कहाँबाट ल्याइएको हो, यो यसको मोटो कहाँ थियो, यस्तै कुरा अरूले कहाँ लेखेका थिए। त्यस कारणले प्लाजियरिजम अथवा अरूको कपी गर्ने काम चाहिँ कहिले पनि नगर्नुहोस्। र प्रत्येक स्कलरसिपको लागि बायोडाटा अलग भए जस्तै स्टेटमेन्ट अफ पर्पज पनि सेम रहनु हुँदैन। किन उसको मैले भने नि, नुनिलो मन पराउनेलाई नुन व्यापारी बनिदिनुहोस्, गुलियो मन पराउनेलाई चिनी व्यापारी बनिदिनुहोस्, त्यो सबैभन्दा राम्रो हो। मेक योर फर्स्ट इम्प्रेसन होइन। पहिलो सेन्टेन्स लेख्ने बित्तिकै तपाईँको ओपनिङ गरौँ न, ओपनिङ स्टेटमेन्ट गर्दाखेरि यस्तो लोभ लाग्दो तरिकाले गर्नु पर्दछ जस्तो तपाईँ पहिलोचोटि आफ्नो पहिलो कसैलाई भनौँ न माया गर्ने मान्छेलाई भन्दा जुन तारिफ गर्नु भएको छ सम्झिनुहोस्, हो त्यस्तो गर्नुपर्छ। एकदम सिलसिलेबार, एकदम मनपर्ने, एकदम मिलेको के, चट्ट मिलेको के, तपाईँको भित्रबाट फुट्छ नि। फुट्दा त नेपालीमा फुट्छ हेर्नुहोस्, त्यसो भए नेपालीमा पहिले जट डाउन गर्नुहोस् होइन, पेपरमा लेख्नुहोस्। त्यसलाई बिस्तारै अङ्ग्रेजी बनाउनुहोस्, त्यसलाई बिस्तारै। तपाईँ जरुरी छैन भावना जुन छ तपाईँको आफ्नो मदर टङमा आउँछ, भावना त हामी नेपाली, मन त नेपाली हो भन्छ नि, मन त नेपालीमा आउने हो। त्यो मनलाई ओकल्ने पहिले नेपालीमा, अनि त्यसपछि लैजाने, ट्रान्सलेट गर्ने। र धेरै ड्राफ्टहरू गर्नुपर्छ। स्टेटमेन्ट अफ पर्पज तपाईँको यो एक्जामिनेसन पेपर जस्तै हो होइन। र एक्जामिनेसन पेपर भएपछि यसलाई चाहिँ तपाईँ एक्जामको रूपमा लिँदा बेटर। यसमा चाहिँ एकदम टु द पोइन्ट लेख्नुपर्छ। जार्गन्सहरू अथवा साहित्यिक कुराहरू, त्यस्तो कुराहरू चाहिँ एभोइड गर्नुपर्दछ होइन भन्ने कुरो मलाई लाग्छ। र आफूलाई चाहिँ धेरै त्यस्तो चाहिँ बनाएर पेस गर्नु हुँदैन। स्कलरसिप यसै अलिकति फरक कुरो हो। स्कलरसिप यसै तपाईँले
तपाईको अवस्था दुरावस्थाले कसरी तपाईलाई फर्दर स्टडीमा बाधा पुर्याइरहेछ र किन तपाईँ त्यो स्कलरसिप पाउन चाहनुहुन्छ त्यसको स्टेटमेन्ट अफ पर्पस अथवा मोटिभेसनल लेटर भनेको तपाईँ आफ्नो क्यारियरमा यहाँसम्म कसरी आइपुग्नु हो र यो स्कलरसिपले कसरी तपाईलाई त्यहाँसम्म पुर्याउन अलिकति स्लाइटली फरक कुराहरू हुन्। एउटा चाहिँ एउटाको ओरिएन्टेसन चाहिँ फिनान्सियल मोर हुन्छ, स्कलरसिपमा फिनान्सियल मोर हुन्छ। बिकज आई कान्ट सपोर्ट माई स्टडी अन माई ओन, आई निड योर सपोर्ट हेयर, प्लिज हेल्प मी भन्ने टाइपको जुन छ त्यो स्कलरसिप यसै हो। नेपाल's forest is being destroyed by somebody and I need to stand here as a district forest officer and do my duty. This scholarship will help me to become district forest officer भनेको मोटिभेसन लेटर हो हैन। तपाई बुझ्नु भएको भयो होला मोटामोटी। ओके, यसमा धेरै स्टाइलहरू मैले तपाईलाई राखिदिएको छु। प्लानिङ फेजमा सबभन्दा पहिले रिसर्च एन्ड रिड सक्सेसफुल एसेज। तपाईँ सक्सेसफुल एसेजहरूको एउटा प्रिन्ट बनाउनुहोस्। मास्टर म पनि त्यही गरेको थिएँ। म रिसर्चमा हुँदाखेरि ठुलो एउटा बाइन्डिङ बनाएको थिएँ सबै रिसर्च सक्सेसफुलहरूको। यस्तो राम्रो थियो त्यो बाइन्डिङ त, मसँग कतै होला पनि जस्तो लाग्छ मलाई हैन। भए कसैले लिएर डिस्ट्रिब्युट गर्नुहुन्छ भने आई क्यान प्रोभाइड इट, द्याट वाज आई प्रिन्टेड इट हैन। एकदम मोटो थियो, 200-300 पेजको थियो। प्रत्येक पढेँ मैले। रिसर्च एबाउट द कमिटी, कमिटीको ब्याकग्राउन्ड, त्यो युनिभर्सिटीको ब्याकग्राउन्ड, त्यो डिपार्टमेन्टको ब्याकग्राउन्ड वेबमै पाइन्छ र त्यो वेबमा चाहिँ त्यो प्रोफेसरहरू केमा कपाल फुलाए हैन, ती चाहिँ तपाईँको लागि सहयोगी हुन सक्छ। त्यसकारणले त्यही हिसाबले चाहिँ तपाईँको ढाल्न चाहिँ, व्यापारी बन्न चाहिँ सजिलो हुन्छ। develop a passionate story, outline the first draft in English. Okay, writing phase ma chahi create a strong introduction, keep a good structure, so factual interrelations with motto and national policy, use of action verbs. यस्तो verb हुन्छ कि accomplished भन्ने, यस्तो के action verbs हरु तपाई त्यो verb ले हैन रिच्ड भन्नु, एक्म्प्लिस्ड द जर्नी भन्नु, त्यो मजा आउँछ क्या। तपाईको हातमा ब्रह्माले एउटा ताकत दिएको थियो र तपाईले त्यो काम गर्नुभयो भन्ने जस्तो फिलिङ आउँछ क्या। त्यो त्यस्तो भर्बहरू चाहिँ खोज्नु पर्छ। कीप द टोन इन्स्पाइरेसनल एन्ड पोजिटिभ, एकदम भाइब्स चाहिँ तपाईको लङ्गेज तपाईको एकदम पोजिटिभ हुनुपर्छ कि औरा मेक गर्नुपर्छ कि। बुझेको थाकेको चाहिँ हुनु हुँदैन। थाकेको राइटिङले बोरिङ गर्छ, हटाइदिन्छ। र नट बोल्ड, टाइट एन्ड कन्क्लुजन, जति इम्पोर्टेन्ट चाहिँ तपाईको यो बिगिनिङ गर्ने बेलामा तपाईको बारेमा पर्सेप्सन बढ्छ र अन्तिम कन्क्लुजन पढ्ने बेलामा तपाईलाई मार्क खाल्छ। त्यसकारणले यो दुईटा प्याराग्राफ चाहिँ एकदम टाइट एन्ड चाहिँ हुनुपर्छ। फर्स्ट प्याराग्राफ चाहिँ टेस्टी हुनुपर्छ, एकदम चटकारापूर्ण हुनुपर्छ, एकदम जिब्रोमा स्वाद आउने किसिमको हुनुपर्छ। अर्को चाहिँ लास्ट प्याराग्राफ चाहिँ तपाई क्षमतावान हो भन्ने प्रदर्शन गरेको, तपाईको त्यो कन्साइजनेस एकदम ल्याउन सक्नुहुन्छ कुरोको हैन, एउटा इन्टर रिलेट गर्न सक्नुहुन्छ, एस्टाब्लिश गर्न सक्नुहुन्छ, त्यो क्षमता दर्शाउने खालको चाहिँ छ। एडिटिङ फेजमा अब तपाई प्रुफ रिड र मेन्टरसँग हेल्प लिनुस्, टिचिङसँग हेल्प लिनुस्। टेक एडभान्टेजेस अफ रिसोर्सेस, गुगल धेरै राम्रो चिज हो। गुगललाई चाहिँ तपाईँ धेरै परेशान गर्नुभयो भने यसले प्रतिफल दिन्छ, सुरुमै दिँदैन कि, धेरै परेशान गर्नुपर्छ यसलाई। यता उता वर्ड पल्टाइ गरेपछि अर्कै रिजल्ट दिन्छ। र रिभाइज अन्टिल योर हार्ट सेज वाउ आएपछि, तपाईँ आफै वाउ आएपछि तपाईले एसेजमा के गर्न हुन्छ र के गर्नु हुँदैन लेख्दाखेरि, इट्स अ भेरी भेरी इम्पोर्टेन्ट। र जेनरल एससी फर्मेटमा फर्स्ट प्याराग्राफ 4-5 प्याराग्राफमा चाहिँ क्लियर गर्नुपर्छ। यसलाई चाहिँ पहिलो इन्ट्रोडक्सन राख्ने, दोस्रोमा रिजन व्हाई यु आर द बेस्ट क्यान्डिडेटमा तपाईँ कन्सन्ट्रेट हुनुपर्छ। थर्ड प्याराग्राफमा अर योर फ्युचर गोल्स के हो, here you need to be specific about what is the highest degree you plan to achieve हैन। तपाईको गोल र करियर इन्टर रिलेसन गर्नु पर्यो, प्रोजेक्सन गर्नु पर्यो, होरिजन हेर्नु पर्यो। हाउ डु यु प्लान टु युज योर एजुकेसन टु अचिभ योर करियर गोल्स, मैले भनिहालेँ त्यो कुरा चाहिँ। र फोर्थ प्याराग्राफमा कन्क्लुजन लेख्नुपर्छ। दिस पार्ट शुड ब्रिङ इट अल टुगेदर एन्ड मेक योर एसे लुक फिनिश्ड एन्ड कम्प्लिट। अब यो चाहिँ एउटा मैले यसो कहीँबाट भेटेर तपाईलाई स्कलरसिप एसे राखिदिएको छु। यो राम्रो छ, यसलाई तपाईँ एकचोटि मध्यनजर गर्नु होला।
र यहाँ हेर्नुहोस् टु मच लङ इज नट एलाउड, देयर इज मोस्टली वर्ड लिमिट फर मोस्ट स्कलरसिप पेसेज होइन। र तपाईँले एकदम सर्ट लेख्न खोज्नु हो भने तपाईँले 1000 भनेको छ र तपाईँले यो पिक्चरमा देखाएको छ नि तपाईँ गणेश परिक्रमा भन्छ त्यो चाहिँ गर्नु हुँदैन। तपाईँ दिएको जति लिमिट पनि युज गर्नुपर्छ र दिएको भन्दा बाहिर पनि जानु हुँदैन। त्यसको एक्जाम्पल यो चाहिँ यो राइट ह्यान्ड साइडमा जुन भएको छ स्टेटस, त्यो स्टेटस हेर्नुभयो भने अब यो भाइबरलाई पनि फेल गर्ने खालको, के भन्छ भाइबर भन्छु रे, ट्विटरलाई पनि एकदम परेशान गर्ने खालको यसको कुराहरू नबुझ्ने खालको स्टेटस छ। यो दुईटा पिक्चरले तपाईँ बुझिहाल्नुहुन्छ म्याक्सिमा के हो र मिनिमा के हो स्कलरसिप एसएसको। र मैले भरेको थिएँ केही भर्बहरू चाहिँ धेरै धेरै युजफुल हुन्छ। ती भर्ब्सहरू चाहिँ यस्तो खालको हुने गर्छ है, यसमा पनि केही त्यस्तो पर्छ। यो भर्बहरूको युजले चाहिँ तपाईँको एउटा पोजिटिभ औरा चाहिँ बनाउने काम गर्दछ है। अनि प्रोजेक्ट प्रपोजल भनेको फेरि अर्को डकुमेन्ट हो। यो भनेको नर्थ अमेरिकन युनिभर्सिटिजहरूले माग्छ र यसको लागि तपाईँलाई आज मैले धेरै यहाँ लेखिदिएँ है। तर म एउटा हाउ टु सेन्ड यु यो डकुमेन्ट छ। यो डकुमेन्ट भनेको प्रोजेक्ट प्रपोजल होइन, एकदम युनिभर्सिटीले नै दिएको र यसमा सबै कुराहरू उल्लेख गरिएर के हुनुपर्छ भनेर मैले राखिदिएको छु। सोसल मिडिया मैले भनेको थिएँ थोरै चर्चा गर्छु। तपाईँको आजभोलि जब एप्लिकेसन र स्कलरसिप एप्लिकेसन गर्दाखेरि क्यान्डिडेटको इन्स्टाग्राम, ट्विटर, फेसबुक वा अरू एकाउन्टहरू चाहिँ सेलेक्सन कमिटीले इभ्यालुएसन गर्छ र त्यसमा मार्किङ गरिएको हुन्छ। तपाईँको ग्लोबल ओपिनियन छैन भने, ग्लोबल ओपिनियन भनेको तपाईँ रेसिजमलाई प्र्याक्टिस गर्नुहुन्छ भने, तपाईँ जेन्डर भाइलेन्स गर्नुहुन्छ भने, तपाईँ भनौँ न एकदम न्यारोड हुनुहुन्छ भने इट डजन्ट गो इन्टु योर फेभर होइन, तपाईँको उसमा जाँदैन। इन्टरनेसनल कम्युनिटीले चाहेकै हुन्छ कि तपाईँ एउटा इन्टरनेसनल सिटिजनरी सो गर्नुहोस्, एउटा आपसी भाइचारा विश्व बन्धुत्व चाहिँ सो गर्नुहोस्। त्यस कारणले यसको के उपाय छ? अब तपाईँले त लेख्या होला, कहीँ न कहीँ त तपाईँले केही न केही लोख्या होला होइन। र अलिकति यो त नेगेटिभ डाइरेक्सन हो। पोजिटिभ डाइरेक्सनबाट ओरिएन्ट पनि गर्नुपर्छ त्यो डाइरेक्सनमा, स्कलरसिपको डाइरेक्सनमा कि म वास्तवमै त्यो स्कलरसिपको लागि त तपाईँले पास्टमा लेखेको स्टेटसेसहरूलाई चाहिँ एडिट गर्न मिल्छ के, एडिट गरेर बनाइदिने के, एउटा बनाइदिने अनि त्यसमा कमेन्ट गरेको जुन मिसम्याच कमेन्टहरू छ त्योसँग नमिल्ने, अब ब्युटिफुल भन्यो भने त्यो मान्छेलाई भनेको हो, त्यो डिलिट गरिदिने। त्यस्तो गरेर केही दिन तपाईँको सोसियल मिडिया पर्फर्मेन्स चाहिँ राम्रो देखिनुपर्छ र कसैलाई पनि हेरेसिभ, कुनै पनि प्लेटफर्ममा हेरेसिभ कुराहरू, नेगेटिभ कुराहरू चाहिँ पोर्ट्रेयल गर्नु हुँदैन। इट्स भेरी भेरी नेगेटिभ इन सेलेक्सन। र आजभोलिको सबै स्कलरसिप र जबले चाहिँ, इन्टरनेसनल जबले चाहिँ यो कुरोलाई हेर्छ। भोलिका दिनमा हाम्रो देशमा पनि यो कुरो आउँछ। हाम्रो देशमा पनि धेरै छाडतन्त्र छ सोसल मिडियामा। अब टेक अवेज मेसेजमा ग्रेड आर इम्पोर्टेन्ट बट अदर डाइमेन्सन्स आर अल्सो कन्सिडर। Apply for as many as you can, but tailor things as per the specific application scholarship. Confidence and positivity are vital ingredients. Effort is irreplaceable. Creativity in expression, intent and translatability is evaluated good. Research capacity is evaluated positively. Positive attitude अथवा पोजिटिभ माइन्डसेट भइराख्नुपर्छ यो राइटिङ गर्ने बेलामा। तपाईँ यो जति डकुमेन्ट मैले भने नि त्यो भनेको कस्तो हुने, ह्याप्पी भइराख्ने, मोटिभेटेड भइराख्ने, इन्टरप्राइजिङ भनेको सबैसँग जोडिराख्ने, क्रिएटिभ, इमेजिनेटिभ भइराख्ने, अप्टिमिस्टिक आशावादी भइराख्ने, डिटरमाइन्ड त्यो काम म प्राप्त गर्दछु भन्ने स्ट्रङ भइराख्ने, यी कुराहरू पोजिटिभ सिनेरियो चाहिँ क्रिएट गर्छ। जस्तो यो पिक्चरमा तपाईँ हेर्नुहुन्छ, अब रेनलाई तपाईँले चेन्ज गर्नुहुन्छ, मनसुन रेन त हुन्छ नि, त्यसैलाई रिस्पोन्स गर्ने केही मान्छेको तरिका दुःखद, केहीको अति दुःखद र केहीको ठिकै छ, मजा आउनेवाला छ, म घर जान्छु पकौडा खान्छु भन्ने खालको हुन्छ। बी द पोजिटिभ वान, द मिडल वान, ओके, बिकज ब्याड सिचुएसन्स कम्स होइन। तपाईँको लिमिटेसन्स तपाईँबाट मात्रै आएको होइन, यो त इतिहासले सरेर तपाईँलाई त्यो टुङ्गोमा पुर्याइदिएको। तपाईँ आफूलाई ब्लेम नगरिकन बी पोजिटिभ, then only you can produce positive things. Not knowing the type of scholarship you are applying to, यो मिस्टेक्सहरू हटाउनुस् होइन। Not following instructions properly, not answering the essay questions properly, forgetting to a spell check and proofreading from essay, sending sloppy applications, sloppy भन्नाले not in order होइन, नो अर्डर, त्यो अर्डरमा नराखिकन पठाउनु,
नन इन्क्लुडिङ इन्फर्मेसन सच एज ट्रान्सक्रिप्ट एन्ड रिकमेन्डेसन्स, मिसिङ द डेडलाइन। अब तपाईँ प्रिपेयर गर्दा गर्दै गर्दा गर्दै अनि मिसलाई नै बिताइदिनु भयो भने त डुइङ प्लाजियरिजम, यु कान्ट डु इट होइन। र यो म तपाईँलाई एउटा बहुत ठुलो सेक्रेट जुन चाहिँ मैले हासिल गरेको कहाँबाट भने डेनमार्कमा कोपेनहेगन युनिभर्सिटीको 2.5 साल जति स्टुडेन्ट रिप्रेजेन्टेटिभ बस्दाखेरि, त्यो वेबसाइटमा पनि मेरो नाम छ अहिले पनि होला होइन, थियो त्यो बस्दाखेरि र उहाँहरूसँग मैले धेरै इन्टरेक्ट गर्दाखेरि, डिपार्टमेन्टमा मैले त्यहाँ काम पनि गरेँ, त्यो बस्दाखेरि मैले हेरेँ कि केलाई उनीहरूले भ्यालु दिँदो रहेछ। त्यो चाहिँ हेर्नुहोस् है, नलेज एन्ड रिसोर्सफुलनेस भनेको, नलेज भनेको एउटा त सर्टिफिकेटबाट देखिन्छ, अर्को तपाईँले लेख्ने प्रपोजल होइन, रिसर्च प्रपोजल अथवा एसेबाट पनि देखिन्छ। यसलाई चाहिँ 20 मार्क राख्नुहोस्, यो धेरै धेरै इम्पोर्टेन्ट छ। एसिडिटी भनेको इन्डस्ट्रियसनेस के, नयाँ कुरा तरिकाले मेहनत गर्नु के। अनि पर्जिभरेन्स चाहिँ बारम्बार एउटा काममा तपाईँको सफलता पाएन भने बारम्बार चाहिँ गर्नेलाई चाहिँ भन्छ। प्रोफेसनल कम्पिटेन्स भनेको आफ्नो कामहरू फोरेस्ट्री जान्नु भन्ने हो। जजमेन्ट एन्ड म्याच्युरिटी भनेको यस, त्यो भनेको विश्वलाई जस्तो विश्व छ त्यस्तो स्वरूपमा स्वीकार गर्नु म्याच्युरिटी हो के तपाईँको, त्यहाँनिर हेर्ने भनेको। र तपाईँ सबै कुरा भनौँ न सङ्कीर्ण दायरामा, अब म मधेसको छु त म मधेसकै दायरामा लिमिट भएर, अथवा नेपालको छु त नेपालकै दायरामा लिमिट भएर नेपालकै पक्ष मात्रै वकालत गरेर होइन, अथवा भनौँ साउथ एसियाको कुरा मात्रै भनेर साउथ एसियन इज सुपर लेस अदर देन द साउथ एसियन्स आर डल। इफ यु प्रेजेन्ट लाइक दिस देन बचेर प्रेजेन्ट गर्नुहोस् भन्न खोजेको हो मैले। त्यो धेरै धेरै इम्पोर्टेन्ट छ स्कलरसिपमा। इट्स नट लाइक नेपाल है। ओरिजिनालिटी एन्ड इमेजिनेसन, तपाईँको क्रिएटिभिटी, तपाईँ फोरेस्ट्रीको कुन काममा हस्तक्षेप गर्न चाहनुहुन्छ, कसरी तपाईँ कास्टको सबै चिज बढाउन चाहनुहुन्छ, त्यो कुराहरू पनि। रिटेल एन्ड ओरल एक्सप्रेसन 10 मार्क। अनि जेनरल रिसर्च एबिलिटी भनेको तपाईँ स्ट्याटिस्टिकल एनालाइसिस कतिको गर्न सक्नुहुन्छ, त्यसको तपाईँको सोन क्यापेसिटी के छ, त्यो कुराहरू चाहिँ हो। र ग्लोबल ओपिनियन मैले भने नि, विश्व बन्धुत्वको भावना, तपाईँको एक्टिभिटी, सोसल मिडिया, तपाईँको भनाइ, तपाईँको लेखाइमा कतिको दर्शन हुन्छ, त्यो चाहिँ तपाईँलाई। खास गरिकन आजकल अफ्रिकन इभ्यालुएटरहरू पनि टिममा हुन्छ र तिनीहरूले चाहिँ अलिकति, अथवा महिलाहरूले अलिकति हेर्छन् के त्यो म्यास्कुलिनिटी छ कि छैन होइन, एकदम पुरुषवादी सोध्छ भने त्यसलाई चाहिँ अलिकति हार्म गर्न सक्छ भन्ने जस्तो मलाई लाग्छ के। त्यस कारणले न्युट्रल रहनुपर्छ। र यो 100 मार्कमा चाहिँ तपाईँ 20 मार्क ल्याउनु भयो भने तपाईँलाई इन्सफिसियन्ट नलेज छ, तपाईँको रिजेक्सन हुन्छ। पासेबल छ भने तपाईँलाई पनि रिजेक्सन हुन्छ। गुड छ भने तपाईँलाई इमेल आउँछ। भेरी गुड छ भने छनौट हुने सम्भावना हुन्छ, त ग्यारेन्टी गर्दैन। एक्सलेन्टमा छनौट हुने नै सम्भावना हुन्छ। ओभर 80% चाहिँ तपाईँले ल्याइदिनु भयो भने।